नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र भिडियोमा छु म चाहिँ, र तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। पछिल्लो समयमा साथीहरु ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म र अफलाइन फर्म बन्द भए सँगै धेरै जसो साथीहरु ड्राइभिङ लाइसेन्स लिनका लागि तम्सिरहनु भएको छ, अथवा कहिले खुल्छ, के गरेर खुल्छ, र हाम्रो पनि साइट ओपन हुँदैन भनेर तपाईहरु धेरै जनाले मलाई क्वेशनहरु गरिरहनु हुन्छ। साथीहरु आजको यो भिडियो तपाईहरुको लागि लास्ट भिडियो हो। म तपाईहरुलाई यस भिडियोमा बताउन गइरहेको छु कि ड्राइभिङ लाइसेन्स को फर्म कहाँबाट भर्ने, त्यस्तै गरेर ड्राइभिङ लाइसेन्सको फर्म कहिले खुल्छ, मेरो साथीहरू ड्राइभिङ लाइसेन्सको फर्म खोलेपछि तपाईँहरूले कसरी भर्ने र कसरी एप्लाई गर्दाखेरि राम्रोसँग तपाईँहरूको नतिजा राम्रो आउँछ, सो सबै जानकारी गराउनेछु। त्यसैले भिडियोको अन्त्यसम्म रहनु होला, र भिडियो लाइक गर्नुभएको छैन भने फर्स्ट टाइम भिडियो लाइक गर्नुहोला, त्यस्तै गरी च्यानल सब्सक्राइब हुने छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लाग्नु भयो स्टार्ट गर्नुतर्फ। अब साथीहरू ड्राइभिङ लाइसेन्सको फर्म कहिले खुल्छ, यो क्वेसन त सबै साथीहरूको मुखमा नै छ। र ड्राइभिङ लाइसेन्सको फर्म यतिखेर नै खुल्छ भनेर भन्नको लागि अहिले फिक्स डेट पनि आएको छैन साथीहरू। मैले पछिल्लो समय यो भिडियो बनाएको थिएँ, यसमा जानकारी गराएको थिएँ 10 अथवा 10 खुल्छ होला भनेर। यो जानकारी के पनि आएको थियो भने 10 नै यसको चाहिँ फर्म खुल्छ भनेर चाहिँ जानकारी आएको थियो। तर साथीहरू यो जानकारी अनुसार फेरि उहाँहरूले यसलाई अलिकति बढाएर डेटमाथि थप गरेको छ। त्यो कारणले साथीहरू मलाई लगभग लाग्छ तपाईँहरूलाई यो ड्राइभिङ लाइसेन्सको जुन अनलाइन फर्म खुल्न अझै धेरै टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि साथीहरू आज म तपाईँहरूलाई यो भिडियो अन्तर्गत एउटा एपको बारेमा जानकारी गराउँछु, जुन एपमा चाहिँ तपाईँले इन्स्टल गरेर आफ्नो मोबाइलमा राख्नुभयो भने तपाईँको ड्राइभिङ लाइसेन्स आएको मेसेज अलर्ट तपाईँलाई दिन्छ, यानि कि ड्राइभिङ लाइसेन्स कुन दिन खुल्यो भनेर तपाईँलाई आफ्नो मोबाइलमा जानकारी दिन्छ। त्यस्तै गरी तपाईँले यसलाई कसरी डाउनलोड गर्ने सबै जानकारी म तपाईँलाई देखाउँदैछु। जस्तै म तपाईँहरूलाई यहाँनिर गुगल प्ले स्टोरमा लिएर आउँछु, यहाँनिर देखाउन सक्नुहुन्छ। यहाँनिर एउटा एप्लिकेसन रहेको छ जुन चाहिँ नेपाली युट्युबरको एउटा एप्लिकेसन हो, जुन एप्लिकेसनबाट तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। त्यही साथीहरू देखाउन सक्नुहुन्छ नेपाली ड्राइभिङ लाइसेन्स इक्जाम भनेको एउटा एप्लिकेसन छ, यसलाई तपाईँले मोबाइलमा इन्स्टल गर्नुहोला। जस मैले यहाँ इन्स्टल गर्न गइरहेको छु, तपाईँले पनि यस्तै गरी इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। अब साथीहरू यो फाइनली यो एप चाहिँ इन्स्टल भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो इन्स्टल भइसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ, र इन्टरफेसमा साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर भनिएको छ लिखित परीक्षा, यहाँनिर तपाईँहरूलाई केही प्रश्नहरू राखिएको छ, जस्तै यहाँनिर भनिएको छ यसो ट्राफिक चिन्हले के जनाउँछ भनेर सबै जानकारी दिएको छ। यहाँनिर लगभग 30-32 क्वेसन आएको छ, तपाईँले यहाँनिर आफ्नो माइन्डलाई चेक गर्न सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो कलरलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँ यदि इक्जाममा जानुभयो भने कति पर्सेन्टसम्म तपाईँहरू अनलाइनबाट पास गर्ने सम्भावना रहेको छ, त्यो सबै जानकारी दिन्छ। यसो त मलाई कुनै ड्राइभिङ सम्बन्धी ज्ञान छैन, जस्तै जस म यहाँ टच गर्दै जान्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कुन चाहिँ तपाईँहरूको साइन हो, तपाईँले यसरी चेक गर्दै जानुपर्ने हुन्छ। लगभग देख्न सक्नुहुन्छ यहाँनिर 100 क्वेसन सोधिएको थियो र म यहाँ 30 भनेपछि लगभग म यहाँ फेल भएँ। तपाईँहरू यहाँनिर आफ्नो नलेजलाई सेयर गर्न सक्नुहुन्छ, त्यस्तै गरी साथी देखाउन सक्नुहुन्छ। पाठ्य वस्तु भनेको छ ट्राफिक चिन्हहरू भनेको छ, तपाईँहरू ट्राफिक चिन्हको बारेमा जानकारी पाउने भयो। त्यसै गरी यहाँनिर भनेको छ प्रश्न नमुना भनेको छ, मतलब तपाईँले ड्राइभिङ लाइसेन्समा तपाईँले लिखित परीक्षा दिँदाखेरि यस्तो खालको प्रश्नको नमुनाहरू आउँछन्, जस्तै यस्तो खालको तपाईँहरूलाई प्रश्नहरू आउँछ भनेर सबै यहाँनिर प्रश्न नै छापेर जस्तै प्रिन्ट भएको जस्तै देखाएको छ। लगभग यहाँबाट तपाईँलाई अन्दाजा हुन्छ तपाईँले नमुना प्रश्नहरू के सोधिने रहेछन्, जस्तै पहिलो सेटमा त्यही गरी यहाँ देख्न सक्नुहुन्छ दोस्रो सेट भनेर यो सबै जानकारी गराएको छ। त्यस्तै गरी साथीहरू यहाँनिर बनिएको छ लास्ट टाइममा यहाँ अनलाइन फर्म भनेको छ, यसमा टच गर्नुभयो भने साथीहरू यहाँनिर भनिएको छ साथीहरू अनलाइन फर्म भनेको छ, यहाँनिर भनेको छ अनलाइन फर्म भर्न क्लिक गर्नुहोस् भनेर भनेको छ। यहाँ तलतिर तपाईँहरूलाई यहाँ सबै साइटहरूको बारेमा सबै जानकारी दिएको छ, तपाईँहरूलाई के के कुराहरू चाहिन्छ भन्ने कुरा पनि यहाँ जानकारी गराएको छ। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँ रिजल्ट चेक गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर रिजल्टमा तपाईँले जुन फर्म भर्नुभएको छ त्यही पासपोर्ट नम्बर राखेर तपाईँले रिजल्ट चेक गर्न सक्नुभयो। त्यस्तै गरी अनलाइन फर्म भर्नुहोस् भनेको छ, यसमा टच गरेपछि साथीहरू देख्न सक्नुहुन्छ क्रोम अथवा तपाईँसँग कुन ब्राउजर छ त्यसमा रिडाइरेक्ट गइहाल्छ। यहाँ अहिले यो साइट ओपन भइरहेको छैन साथीहरू, यसलाई टाइम नलगाउँ किनभने यो साइट ओपन भइरहेको छैन। जुन दिन ओपन हुन्छ यो एपले आफैले तपाईँलाई नोटिफाई गर्छ, र जस्तै तपाईँले त्यहाँ गएर क्लिक गरेर तपाईँले डाइरेक्टली अनलाइन फर्म भर्न सकिने भयो साथीहरू। यहाँ अब साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई जम्मा जम्मी जानकारी के गराउन खोजिरहेको छु भनेदेखि यो एपको सहायताबाट पनि तपाईँहरूले विभिन्न तपाईँहरूलाई
लाइसेन्स लिने सम्बन्धी तपाईँहरूलाई जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै तपाईँहरूले अनलाइन फर्म कहिले खुल्छ भन्ने पनि इन्फर्मेसन तपाईँहरूले यो एपबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो एपलाई इन्स्टल गर्नुहोला। यो एपको लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु। सो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, त्यस्तै गरी च्यानल सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला, र केही कुराहरू सोध्न मन छ सो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी टेक्निकल सिरिङ फेस पेजलाई पनि लाइक तथा फलो गर्न नबिर्सिनुहोला। सो थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।